नेपाल अदालतमा कस्तो भनेपछि विशेष गरी यो घरहरुमा जस्तै आरसीसी घर हो यसमा पिलरहरु छैन पुरानो घरहरु हजुर यसको लागि अब ओजन थप्न आरसीसी गराउँदा धेरै ओजन हुने भयो हजुर अनि कम ओजनमा कम अब यसको ओजन कम हुने भयो नि त हजुर त्यसको कारणले गर्दाखेरि यो घरहरु अहिले पुरानो पुरानो घरहरुमा व्यापक भएको छ अब हल्कामा हल्का अब सबै सजिलो हजुर राम्रो छ त्यो पनि छ अगाडि छेउमा यसको हजुरको 100 मिटर अगाडि हजुर 100 मिटर पनि छैन यता पनि बनिसक्यो बनिसकेको छ म त्यो अगाडिको छ अपोजिटमा हजुर त्यहाँ पनि गरेर हजुर हुन्छ जाउँ त्यो भनेर उताको देखेपछि उहाँहरूले यता बनाउनु भएको हो कि कसो अँ उतै देखेर बनाउनु भएको त्यहाँ देखेर यता बनाउनु हो त्यहाँ देखिसकेपछि भन्नुभयो हेर्दाखेरि अब टाढाबाट हेर्दा अब चिटिकै छ देखिन्छ आकर्षक खालको यो पक्की घर भन्दा होइन यसको भन्दा सो अलिकति त्यसको राम्रो लाग्यो त्यस कारणले रोज्न पुग्यो भन्नु पर्यो एसियास नम्बर वान प्यानल एसवाई प्यानल से यस यसवाई प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ यतिखेर म नेपालगञ्ज आइपुगेकी छु र नेपालगञ्जमा हाम्रो डिलर छ साइनो प्रिफ्याब र सुनिल खड्का सर मेरो साथमा हुनुहुन्छ सुनिल सर ठ्याक्कै यो ब्याकग्राउन्डमा हामी देख्न सक्छौँ आरपी प्यानलबाट बनेको माथिल्लो तलामा एउटा घर बनेको छ होइन तल्ला थपिएको छ हजुर कस्तो कामहरू भइरहेछ अहिले नेपालगञ्ज नेपालगञ्जमा अहिले व्यापक छ म्याडम मैले नेपालगञ्जमा धेरै कामहरू गराएको छु अहिले पनि कन्ट्र्याक्टहरू धेरै आएको छ हजुर अहिले नेपालगञ्जदेखि लिएर मेरो सेक्टरहरू हाइड्रो पावरदेखि लिएर हजुर कामहरू धेरै आएको छ अहिले नेपालगञ्जमा कस्तो भनेपछि विशेष गरी यो घरहरूमा जस्तै आरसिसी घर हो यसमा पिलरहरू छैन पुरानो घरहरू हजुर यसको लागि अब ओजन थप्न आरसिसी गराउँदा धेरै ओजन हुने भयो हजुर अनि कम ओजनमा कम अब यसको ओजन कम हुने भयो नि त त्यसको कारणले गर्दाखेरि यो घरहरू अहिले पुरानो पुरानो घरहरूमा व्यापक भएको छ अहिले व्यापक नै चलिरहेको छ हजुर अहिले व्यापक नै चलिरहेको छ कतिवटा बनाइसक्नु भएको अहिले यहाँ नेपालगञ्जमा लगभग 6-7 भयो होला हजुर नेपालगञ्ज सेक्टरमा मात्रै अब मेरो बर्दियादेखि लिएर ठाउँ जोड्यो भने त अब धेरै नै छ होला धेरै नै छ हजुर अब हामीहरूको धेरै ठाउँ पुग्छौँ हामीहरू त कामको सिलसिलामा हजुर नेपालगञ्जमा धेरै छ होला कलेजहरू भयो हजुर स्कुलहरूदेखि लिएर घरहरूमा अहिले गर्मीको लागि पनि एकदम सुटेबल पनि भयो त्यसको कारणले गर्दा पनि अहिले नेपालगञ्जको सेक्टरमा विशेष गरी नेपालगञ्ज सबैभन्दा गर्मी सेक्टर ठाउँ पनि पऱ्यो यसको लागि चाहिँ यो चाहिँ एकदम बेस्ट प्यानल हजुर नमस्ते नमस्कार हजुरको नाम कर्ण नेपाल हजुर कस्तो लाग्यो त यसवटा प्यानलको तल्ला थप्नु भएको छ माथि राम्रो लाग्यो के कुरा चाहिँ राम्रो लाग्यो हजुरलाई अब हल्कामा हल्का अब सबै सजिलो राम्रो छ छिटो बन्ने अनि हल्का भएको भएर यो रोज्नु भयो तपाईँ 9-10 दिन 11 दिनमा त तयार भइहाल्ने है हजुर छिटै तयार हुने अनि हलुका भएको हुनाले यो घरको पुरानो सिस्टमले नै बनाउनु भएको थियो यो घर हजुर माथि कङ्क्रिट नथाम्ने हुनाले यो सबै प्यानललाई रोज्नु हजुर हजुर एकचोटि माथि गएर हेर्न सकिन्छ हजुर कति बाई कतिको छ यो यो हजुरको 26x24 26x24 हजुर कति कस्टमा बनाउनु भयो यो त्यतिखेर त सामान पनि मेटर सस्तो थियो 11 थियो भने हजुर अहिले चाहिँ अलिक सामान पनि महँगो छ धेरै कस्टिङ भइसक्यो हजुर नत्र यो 11 लाखमा चाहिँ कम्प्लिट गरियो 11 लाखमा कम्प्लिट भयो अब हाम्रो यही सेट साइड हेऱ्यो भने हाम्रो डोल्पा हाइड्रो पावर पनि कम्प्लिट भएको उहाँको सर पनि यही हेर्न आउनु भएको थियो ए हजुर अनि उहाँलाई नै मैले यही साइड देखाएँ हजुर अनि देखिसकेपछि ल ठिक छ राम्रो छ भन्ने कुराहरू गर्नुभयो यहाँ चाहिँ हाम्रो यसवाई प्यानलहरू ढोकाहरू टोका लगाउनु भएको छ यसवाई प्यानल चाहिँ लगाउनु भएको रहेछ उहाँहरूले जारी लगाउनु भएको छ भित्र पसौँ न है ल हुन्छ माथि चाहिँ बोर्ड लगाउनु भएको छ होइन यो किचन हो तपाईँको यो लिभिङ रुम स्पेस कम भएको कारणले लिभिङ रुम हजुर सँगै छेउमा स्पेस लिभिङ रुम प्लस किचन चाहिँ बनाउनु भएको रहेछ निकै ठुलो कोठा हामी देख्न सक्छौँ यतापट्टि चाहिँ अर्को एउटा बेडरुम कति बाई कतिको हो यो धेरै भयो मेरो बिर्सिसक्यो हवाल ल ल लाग्छ हेर्दाखेरि चाहिँ 10x12 हुनसक्छ है 10x12 हुनुपर्छ 10x12 एउटा बेडरुम यता ठुलो एउटा किचन अनि प्लस लिभिङ रुम हामी देख्न सक्छौँ होइन यो भित्रको आइभोरी कलर एकदमै यो कलरले अझ खुलाइदिएको छ यो कोठालाई अनि त्यसै गरी गोल्डन कलरको स्टिल डोर हेर्नुहोस् दुबैतिर स्टिल डोर नै लगाउनु भएको छ उहाँले भित्र धेरैजनाले चाहिँ प्यानल डोरहरू प्रयोग गरेर हुन्छ भने यता बाहिर चाहिँ बरन्डा रहेको छ यता आर्की कलर चाहिँ हामी देख्न सक्छौँ
कति भयो कति टाइम भयो हजुरहरु यो घरमा बस्न थाल्नु भएको बस्न थाले कति कति वर्ष नि वर्ष दिन वर्ष दिन हुन लाइसक्यो ए भनिसकेछि त वर्ष दिनको तपाईको अनुभव कस्तो रह्यो त कस्तो लाग्यो सारै राम्रो लाग्यो छ अरु घर कंक्रीटको घर पनि छ तपाईसँग हैन तल भनौं अब त्यो र यसमा के फरक पाउनु भयो यो हल्का यताउति राम्रो छ अब गर्मीमा धेरै पोल्दा नि पोल्दैन अब जाडोमा त्यति जाडो नि हुँदो रहन्छ ठिकै लाग्यो राम्रो लाग्यो एक वर्षसम्म हावाहुरी बतास छेक्यो यसले हजुर होइन हावा गर्ने बेलामा हामी आइसकेका थिएन अब त्यो त हामीले कति असारतिर होला त्यो अगाडि नै हो यो गएको बर्खा सबै कट्यो नि हावाहरू पनि कट्यो सालले त लगभग दुई वर्ष लाग्यो पानी अब राम्रै छ चुइँदैन पानी नचुएस ठिकै छ ल यता चाहिँ अर्को रुम यहाँ चाहिँ अर्को एउटा बेडरुम हामी देख्न सक्छौँ यहाँ झ्याल राख्नु भएको छ झ्याल लगाउनु भएको छ यो सय प्यानलकै कोठाहरू जो ठुल्ठुलो निक्लेको छ कोठा ठुलो छ भने त्यो दुईवटा कोठामा त निकाल्नु भयो कोठाहरू ठुलो ठुलो निक्लेको छ हजुर अनि टोइलेट बाथरुम यता चाहिँ हजुर टोइलेट बाथरुम हामी देख्न सक्छौँ त्यो पनि छ अगाडि छेउमा यसको हजुरको 100 मिटर अगाडि हजुर 100 मिटर पनि छैन यता पनि बनिसक्यो बनिसकेको छ त्यो अगाडिको छ अपोजिटमा हजुर त्यहाँ पनि गएर उताको देखेपछि उहाँहरूले यता बनाउनु भएको हो कि कसो उतै देखेर बनाउनु भएको त्यहाँ देखेर त्यहाँ देखिसकेपछि गर्नुभयो लगभग फिनिसिङ भइसक्यो हजुर लगभग फिनिसिङ भइसक्यो अब यसलाई हल्का कति छ कति बाई कतिको कोठाहरू छ कतिवटा कोठाहरू छन् कोठाहरू यसमा एउटा दुईवटा कोठा ठुल्ठुलो हल भएको कारणले गर्दा हजुर अनि एउटा किचन हजुर अनि दुईवटा बाथरुम हजुर अनि हलहरू अनि बरन्डा उता पछाडि बरन्डा ए कतिमा 40 भयो हजुरको यस्तो भाग 40 छ हजुर यो भागमा त्यही 25 छ 25 छ ए 40 25 छ भनिसकेपछि यो घर चाहिँ बनिचाहिसकेका छैन हजुर कम्प्लिट लगभग हुने चरणमा छ यतै नजिकै अघिको घर हेरिसकेपछि यी नजिकै ओल्लो घर र पल्लो घर त्यो घर देखिसकेपछि उहाँले यो घर बनाउनु भएको रहेछ त्यो हुनाले हामी यता पनि तपाईँलाई देखाइहाल्छौँ कतिमा तयार हुन लागेको छ यो घर यो हजुर 14.5 14.5 हजुर 14.5 फुल फिनिसिङ हजुर यहाँ माथि सिलिङदेखि लिएर लाइटदेखि लिएर वायरिङको कामदेखि लाइटको कामदेखि लिएर प्लम्बिङको काम पनि सबै पऱ्यो हस्तान्तरणै गर्छ ट्याक्क चाबी बुझाउने होइन भनेपछि यो लगभग सकिने चरणमा रहेको छ यो के बन के बन्दैछ लिभिङ रुमको लागि हो लिभिङ रुम बन्दैछ कोठाहरू ठुल्ठुलो राख्नु भएको छ उहाँहरू आफूलाई अब कोठा तल सानो भएको कारणले गर्दा ठुल्ठुलो रुम राखौँ भन्ने कुराहरू ल ठुलो एउटा कोठा हामी देख्न सक्छौँ यो प्यानलको चाहिँ यसरी फोहोर लाग्छ भनेर यो ठ्याक्क प्लास्टिकहरू लगाएर राखेको हुन्छ फेरि पनि भनिहाल्छु यो फोहोर देख्नु होला र फेरि कति फोहोर हो भन्नु यसरी फोहोरलाई चाहिँ यो फोहोर लाग्छ भनेरै कम्पनीबाट नै यसरी प्लास्टिकहरू चाहिँ राखेर ल्याएका हुन्छौँ हामीले अब उतादेखि ल्याउनु पऱ्यो त्यो हुनाले यसरी चाहिँ यो चाहिँ उक्काउने हो यो फिनिसिङ भइसकेपछि उहाँहरूले उक्काउनुहुनेछ त्यसपछि चाहिँ यो गजबको देखिन्छ आइसक्नु भएको छ अब ल सबै हुने बाँकी हजुर हजुर त्यो त फिनिसिङ भएकै छैन उतापट्टि पारिपट्टि घर बनेको रहेछ त्यो हुनाले हजुरले पनि यता बनाउनु भएको रहेछ उताबाट देखेँ मैले अनि त्यही भएर आइपुगेको हो त्यो पल्लो पल्लो घरबाट हजुरको शुभ नाम चाहिँ माया पोखरेल हजुर कस्तो लाग्यो अब के कुरा मन पर्नु हेर्दाखेरि अब टाढाबाट हेर्दा अब चिटिकै छ देखिन्छ आकर्षक खालको यो पक्की घर भन्दा होइन यसको भन्दा सो अलिकति त्यसको राम्रो लाग्यो त्यस कारणले रोज्न पुग्यो भन्नु पऱ्यो हजुर अब माथि चाहिँ तपाईँले कङ्क्रिटको पनि थप्न सक्नुहुन्थ्यो भार नहुने भएकोलाई यो थप्नु भएको हो कि अलिकति लाइट हुन्छ नि त हलुका चिज हो नि त यो त्यही भएर पनि हजुर त्यस्तै भन्नु पर्ला अब इँटाको गर्दाखेरिमा अलिकति यो हाम्रो स्पेस अलि हामीलाई बढी चाहिएको होइन अब अलिकति साँगुरो हुने जस्तो भएर पनि अब यसलाई रोज्न पुग्यौँ हामी
बाँकी अब हल्का छ अब गर्मी हुने ठाउँमा शीतल हुन्छ भनेर भन्दै हुनुहुन्छ हाम्रो सुनिलजीले अब कति हो त्यो अब थाहा छैन अब भोगाईले थाहा होला होइन अब भर्खर अब यो सालको गर्मी पनि सुरु हुने अब अब यो सालको गर्मी पनि हुने हजुर हेरौँ कस्तो हुन्छ अब हजुर हस् हस् धेरै धन्यवाद यस प्यानललाई रोज्नु भएकोमा फेरि पनि तपाईँलाई पनि धन्यवाद हजुरलाई पनि धन्यवाद यता पनि अर्को एउटा कोठा हो कोठा छ ठुल्ठुलो कोठाहरू रहेछ नि त अनि कोठा ठुलो छ होइन हजुर कतिवटा कोठा भयो एउटा दुईवटा तिनवटा बाहिर एउटा चारवटा कोठा हजुर किचन सहित चारवटा किचनको काम पनि त्यही हजुर 14 लाख 14.5 लाख भित्र नै भएको हजुर किचन छ बरन्दाहरूदेखि लिएर अनि हजुरको दुईवटा टोयलेट बाथरुम भयो हजुर दुईवटा टोयलेट बाथरुम त्यो पनि फिनिसिङ गरेर दिनुहुन्छ होइन यता पनि हेरिहालौँ यता चाहिँ किचनको कुरा काम चाहिँ भइरहेको रहेछ यो अर्को एउटा कोठा हामीले हेऱ्यौँ यहाँ चाहिँ किचन भनिरहेको रहेछ होइन बरन्डाको स्पेस भयो यता चाहिँ बरन्डाको स्पेस भयो आरपी प्यानलबाट बनेको रहेछ यो चाहिँ तपाईँले उता पनि आरपी नै बनाउनु यता पनि आरपी नै बनाउनु भएको रहेछ हस् धेरै धन्यवाद सर तपाईँलाई सुनिन्छ हामीलाई यो नजिक नजिकै भनौँ न नेपालगञ्जमा यो गर्मीमा पनि हामीलाई समय दिनुभयो यहाँसम्म आइदिनु भयो ल्याइदिनु भयो त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद उहाँदेखि आउनुभयो भिडियो सुट लिनुभयो हजुर अब अन्तिममा जाँदा जाँदै तपाईँलाई नेपालगञ्ज आसपासको मान्छेहरूले नेपालगञ्जकै मान्छेले पनि म पनि यस्तै घर चाहिँ माथि थप्न चाहन्छु तल्लाहरू अथवा घरै बनाउन चाहन्छु अथवा घर मात्र किन स्कुल बनाउन चाहन्छु भन्नुहोला कहिले के भन्नुहोला संरचनाहरू भिन्न भन्छ ती संरचना बनाउन चाहनेहरूको लागि तपाईँले आफ्नो फोन नम्बर पनि दिन सक्नुहुन्छ हुन्छ अब मेरो फोन नम्बर छ 9825561272 9849625862 हजुरले कल गर्न सक्नुहुन्छ यो दुईवटा नम्बरमा फोन गर्न सक्नुहुन्छ है हजुर हाम्रो यो लवलम मध्यपश्चिमभरि नै हजुर किनकि हाम्रो मध्यपश्चिममा हामीले पुरै नै काम गरेका छौँ ठाउँ ठाउँमा छौँ हजुर हामीले यहाँदेखि दाङदेखि लिएर हजुरको यो कामको लागि हामी इटरीसम्म पुग्यौँ म्याडम हजुर इटरीमादेखि लिएर अब डोल्पा हाइड्रो पावरदेखि लिएर बबे हाइड्रो पावर अनि हजुरको नेपालमा कलेजहरू स्कुलहरू पनि यही प्यानलकै बनाएको छौँ कलेजहरू पनि बनाएको छ बिटिएस भेटी प्राविधिकदेखि लिएर अब पश्चिम हजुरको हामी पुगेको टिकापुरसम्म हजुर राजापुर टिकापुर अब हाम्रो पनि प्यानलकै घरहरू छ बर्दिया जुन आफ्नै थलो भइहाल्यो त्यो ठाउँ त्यो ठाउँमा पनि धेरै कामहरू भएको छ हजुर लब प्यानलहरू लब अबको यो जेनेरेसनमा प्यानल नै बेस्ट हुन्छ कि प्यानल बेस्ट हजुर किनकि अब गर्मीकोदेखि लिएर हरेक कुरा छ नि त यसमा त्यही कारणले गर्दा प्यानल बेस्ट हुन्छ सबैले चाहिँ अब प्यानलै युज गरौँ भन्ने मेरो पनि मान्यता हो हजुर धेरै धन्यवाद